ऑल राइट गाइस, हामी चाहिँ अहिले तारे भी जाँदैछौँ। तारे भीसम्मको यात्रा छ गाइजहरु, जसमा हाम्रो चारजनाको टोली रहेको छ। अगाडि दुईजना मेरो भान्जाहरू हिँड्दैछ, हाम्रो भरे तपाईँहरूलाई हामी देखाउनेछौँ। माया गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। अगाडिको गाडीले थोरै डिस्टर्ब गरेको छ हामीलाई। NS 200 भर्सेस RTR 162V च्यालेन्ज। बाइक चाहिँ देखाउनुपर्छ पछाडि। साथीहरू चाहिँ भर्खर आउँदैछ, NSA पछाडि भर्खर आउँदैछ। यस दिन भाइ चाहिँ पहाडको हल्ला पनि खत्तम रहेछ बाटो। बाटो डेन्जर छ है गाइजहरु, बाटोको अवस्थालाई हेर्ने हो भने अहिले हामी आइपुग्यो यता काठमाडौँ। एकदम रमाइलो छ, म पनि भन्छु। ल, केही भन्नु छ मामा? मेरो समर्थन छ। समर्थन छ? कस्तो समर्थन? के खाने हो र केटा? समर्थन। ल, यता हाम्रो माइला मामा केही भन्नु छ कि? म त भन्नु केही छैन, अर्डरमा मात्रै बुखाली लडेछ। मेरो अनुसन्धानमा चाहिँ के छ भने, यो काठमाडौँ यो क्षेत्रमा आउनको लागि चाहिँ बाटोको चाहिँ अलिकति थोरै विकास गरिदिनको लागि म अनुरोध गर्दछु। बाटो चाहिँ अलिक कचिरो छ है? कचिरो छ, एकदम समस्या देख्छ। ल, यहाँ आएर चाहिँ कस्तो फिल भइरहेछ मामालाई? यहाँ आएर यो काठमाडौँको के अरे यो तारेवीर भन्ने ठाउँमा चाहिँ मलाई एकदम रमाइलो लागेछ। के हो भने, यो हाम्रो नेपालको भेली काठमाडौँ जस्तो एकदम सुन्दर रमणीय ठाउँमा आइएको छ। काठमाडौँको भक्तपुर, ललितपुर, काठमाडौँ जस्तो भेलीको अनेकौँ मान्छे, हामी जस्तो नेताहरू, धेरै ठुल्ठुला मान्छे, साना साना मान्छे, भाइ बहिनीहरू, कपालहरू, जोडीहरू आउने ठाउँ रहेछ। हामी चाहिँ के छ भने, मेरो बुझी अहिले सहकर्मी साथी हो, उसले पनि भन्यो, अब के भन्यो भने, यो ठाउँ जाउँ। म चाहिँ आएको थिइनँ है, म पनि आएको थिएँ, म पनि पहिलोचोटि हो यस क्षेत्रमा आएर। चाहिँ मैले के अवलोकन गरेँ भने, एकदम भेलीलाई चाहिँ रमित हेर्नको लागि रमाइलो ठाउँ रहेछ क्या। यसलाई चाहिँ म अब मेरो पालामा चाहिँ अब लगभग निकै मेरो ध्यानकर्षण जानेछ है। त्यो ठाउँ एकदमै राम्रो लाग्यो होइन? हजुर हजुर। त्यो दृश्यहरू यता नुवाकोट, काभ्रे सबै देखिँदो रहेछ होइन? यहाँदेखि चाहिँ एकदम राम्रो लाग्यो, मलाई खुसी लागिरहेछ। खुसी लाग्यो, त्यही भन्नु पर्ला, त्यही भन्न चाहन्छु। ल, यता हाम्रो माइला मामा हुनुहुन्छ। माइला मामा भनेको यहाँको 10 वर्षसँग काठमाडौँ खाएको मान्छे हो,
तपाईले चाहिँ यो ठाउँ ठाउँको बताइदिनु पर्यो क्या, यो कुन ठाउँ हो हैन, यो पारीको कुन ठाउँ हो, यता सबै बताइदिनु पर्यो क्या। उता पनि देखाइदेऊ न। यता यता पारीपट्टि आउँदै के पर्छ हैन, यता यो त काठमाडौँको ऊ भयो होला हैन, यो सब भक्तपुर, अनि यता तल के पर्छ, काठमाडौँ यता नुवाकोट। पहिलो नम्बरमा हामी चाहिँ यो के अरे यो के अरे यो नाम चाहिँ यो ठाउँको नाम तारे भेट डाँडामा आएर चाहिँ पहिलो नम्बर हामी चिया पिउँछौँ। तपाईँलाई आज त तनाव टेन्सन छैन नि? छैन। चिया पिउँदै जाउँ, चिया पियो अझै हामी छिटो आयौँ बेलुका टक्कसँगले सहर सहरको उज्यालो ठक्क बत्ती ओह्रालो फर्केर हेर्दा चस्स चिसो बेर चुस्की लगाएर चट्टसँगले शीतल हावामा बस्दाखेरि टेन्सन सबै गायब हुन्छ नि। यहाँनिर कुन ठाउँ पुगे जस्तै हुन्छ है। ठिक छ, हामी यो बाटो आएको, यो बाटोदेखि यता मुनि मुनि हुँदै हामी चाहिँ यो मुनि मुनि आएको, यता मुनिदेखि गएर चाहिँ हामी यतै फेरि जान्छौँ। गएपछि हामी चाहिँ यता बस्छौँ है, यता यता हामी बसे त यता पो होला हौ, यता होइन, हामी यतादेखि आएको, हामी यता बस्छौँ त, हामी बस्ने यता हो। ठिक छ, त्यस्तो साह्रो यतादेखि घुमेर आइयो हामी, यता यता त घुमेर यस्तो दुई तिन पाँच छ रनिङ फन्क मारेर आएको हामी। ल अब चिया पिउँछ, चिया पिएपछि अब तपाईँहरूलाई थोरै फेरि हामी जाने बेलाको भिडियोहरू पनि देखाउन चाहन्छौँ। अहिले भने कट गर। काठमाडौँको जुन गङ्गाबु हजुर है, गङ्गाबु भन्ने ठाउँ छ नि, जस्तै बस पार्क, काठमाडौँ एरियाको बस पार्क हजुर, त्यो क्षेत्र चाहिँ हामीले कहाँदेखि ए कुन कुन पोइन्टमा पर्छ त्यो बताइदिनुहोस् न मलाई सहकर्मी साथी। मामा माइला मामा त आज अलिकति निकै टेन्सनमा हुनुहुन्छ जस्तो छ। मामा म अलिक पार्टीमा अलिक कम बोल्छु। गङ्गाबु भन्ने ठाउँ चाहिँ कहाँ हो, ठ्याक्कै लोकेसन बताइ, लोकेसन दिनु पऱ्यो बाबा। गङ्गाबु भनेको ऊ ऊ पर त्यो सुतीले बाँधेकोदेखि उतापट्टि गङ्गाबु हो। अनि चाबेल भनेको कहाँ हो, चाबेल कता हो मामा, देखाइदिनु त लोकेसन। उयो परको कपन, ठिक डुबाउ भएको कपन। ल हामीले चिया पिइसक्यौँ, चिया पिइसकेपछि अब यहाँ गफ हुँदैछ, हामी अब लाग्छौँ।